नेकपा एकीकृत समाजवादीले तत्काल नयाँ मन्त्रीहरूलाई शपथ गराउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। शनिबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय कमिटी बैठकले अब प्रधानमन्त्री र माओवादी अध्यक्ष प्रचण्डलाई पर्खिन नसक्ने भन्दै तत्काल पार्टीले सिफारिस गरेका नयाँ मन्त्रीहरूलाई शपथ गराउन ध्यानाकर्षण गराउने निर्णय गरेको हो। बैठकपछि प्रवक्ता जगन्नाथ खतिवड़ाले समाजवादीबाट सिफारिस भएका व्यक्तिहरूको शपथमा ढिलाइ भए अपमानका रूपमा बुझिने बताउनुभयो। उहाँले मन्त्री परिवर्तनको सूचीमा हेरफेर नहुने र यसअघि गरेको निर्णय हुबहु कार्यान्वयन हुने जानकारी दिनुभयो। मन्त्री हेरफेरका विषयमा कुनै माग, कुनै शर्त वा कुनै निवेदनले काम नगर्ने भन्दै कुनै विषयमा छलफल गर्नुपर्ने भए बैठकमा नै छलफल हुने जिकिर गर्नुभयो। बैठकले गठबन्धनलाई जोड दिँदै पारस्परिक लाभका आधारमा अन्य दलसँग सहकार्य गरी गठबन्धन गर्न समाजवादी तयार रहेको निष्कर्ष निकालेको छ। उहाँले देशको राजनीतिमा नयाँ शक्ति सन्तुलन देखा परेको र समाजवादीको भूमिका आवश्यक रहेको देखिएको निष्कर्ष निकालिएको बताउनुभयो। आगामी दिनमा संगठनको कार्ययोजना कस्तो हुनेछ र आम निर्वाचनको तयारी कसरी गर्ने भन्ने विषयमा हाम्रो प्रतिवेदनमा प्रकाश पारिएको छ। यसमा प्रस्तुत गरिएका विषयहरूलाई केन्द्रीय परिषदको बैठकमा लगिनेछ। केन्द्रीय परिषदको बैठकमा विभिन्न समूहमा विभाजन गरेर ती प्रतिवेदनहरूमा राय सुझावहरू सङ्कलन गरिनेछ। हामीले केन्द्रीय कमिटीको बैठकमा चाहिँ पहिले समूह छलफल गरेर विचार लिने गर्थ्यौँ। अहिले चाहिँ त्यही एउटै प्रकृतिको काम दुई पटक गर्नुपर्ने भएको हुनाले हामीले केन्द्रीय कमिटी या समूह छलफल गरेनौँ। निजी रूपमा राय लिने काम गऱ्यौँ र केन्द्रीय परिषदको बैठकमा मात्रै समूह छलफल गरेर निष्कर्ष निकाल्ने कोसिस गर्नेछौँ भनेर हामीले त्यो काम गरेका छौँ। अब हामीले आज पनि चर्चा गरेको, हिजो अस्ति नै चर्चा गरेको विषयमा आज पनि चर्चा गरेका छौँ। अध्यक्ष र सम्मानित नेताले विभिन्न विषयमा प्रकाश पार्नुभएको छ। गठबन्धनको विषयमा प्रकाश पार्नुभएको छ। 5 दलीय गठबन्धनलाई हामीले उच्च प्राथमिकता दिएका छौँ। हामी सबैसँग सहकार्य गर्छौँ, तर कसैको शरण पर्दैनौँ। सहकार्य गर्न हामी खुला छौँ। यो कुरालाई आज हामीले बढी जोड गरेका छौँ। सबै दलहरूसँग छलफल खुला गर्नेछौँ। 5 दलीय गठबन्धन हाम्रो प्राथमिकता हो, तर 5 दलभन्दा बाहिरका दलहरूसँग पनि खुला छलफल गर्नेछौँ भन्ने विषयमा पनि हामी प्रष्ट छौँ। देशभक्त र वामपन्थीहरूको बीचमा पनि व्यापक सहकार्यको सम्भावना भएको कुरा देख्न सकिन्छ। यसबारेमा पनि हामी बहस छलफल गर्न र सबै राजनीतिक दलहरूसँग व्यक्तिसँग समूहसँग भेट्न तयार छौँ भन्ने हाम्रो सोचाइरहेको छ। र हाम्रो पहलमा यो देशमा देशभक्त वामपन्थी लोकतान्त्रिक शक्तिहरूको एउटा नयाँ ध्रुव सिर्जना पनि हुन सक्छ। हामी सबैलाई समेटेर देशको हितको रक्षाको लागि, देशको लोकतन्त्र संविधानको रक्षाको लागि हाम्रो पहल कदमीमा हामी अगाडि बढ्न सक्छौँ भन्नेतिर पनि हामीले प्रकाश पारेका छौँ। यसका यो नयाँ प्रारम्भिक यसका जानकारीहरूको लागि मात्रै मैले यसको लागि मात्रै मैले तपाईँहरूलाई त्यो कुरा गरेको छु। र मुख्यतः आज नयाँ शक्ति सन्तुलन देशको राजनीतिमा देखा परेको छ। त्यो नयाँ शक्ति सन्तुलनमा हाम्रो भूमिका पनि दिनदिनै बढ्दै गइरहेको कुरालाई हामीले स्वीकार गरेका छौँ र आगामी आम निर्वाचन पश्चात हाम्रो भूमिका अझ धेरै वृद्धि हुने र हामीले नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु पर्ने र त्यो जिम्मेवारीबाट हामी अलिकति पनि तलमाथि गर्न नहुने कुरालाई हाम्रो छलफलमा हामी यसलाई बढी फोकस गरेका छौँ। पारस्परिक लाभका आधारमा सहकार्य गर्न, गठबन्धन गर्न हाम्रो पार्टी तयार भएको कुरा हामीले प्रष्ट पारेका छौँ र आजसम्म हामीले यो मन्त्रीमण्डल हेरफेरका सन्दर्भमा चर्चा तपाईँहरूले सोधिहाल्नुहुन्छ। मन्त्रीमण्डलका सन्दर्भमा अब आजसम्म हामीले जति प्रधानमन्त्रीलाई पर्ख्यौँ, माओवादी अध्यक्ष प्रचण्डलाई पर्ख्यौँ, अब हामी उहाँहरूलाई पर्खनै छैनौँ र तत्काल हाम्रा कामहरू पुरा गर्नुहोस्, नयाँ मन्त्रीहरूलाई शपथ ग्रहण गराउने काममा लाग्नुहोस्, पार्टीको निर्णयलाई कदर गर्नुहोस् र अब उपरान्त पनि ढिलो गर्नुभयो भने यसलाई हामी तपाईँहरूले हामीलाई गरेको अपमान हो भन्ने सम्झनेछौँ भन्ने सम्मको कुरा भएको छ। हामीले आफ्नो धारणा प्रष्ट पार्यौँ। तपाईँहरूको कारणले, तपाईँहरूले हेलचिक्राइ गर्दा, तपाईँहरूले खेल्न खोज्दा, तपाईँहरूले आफ्नो आन्तरिक तनावलाई व्यवस्थापन गर्ने समय माग गर्न खोज्दा आज हाम्रो पार्टीमा यहाँहरूले खेलेको जस्तो, हामीलाई अप्ठ्यारो पार्न खोजेको जस्तो, हामीलाई लज्जित गर्न खोजेको जस्तो देखिएको छ। यो तपाईँहरूको कारणले भएको हो।
यसलाई हामीलाई गरेको अपमान गर्न खोजेको हो भन्ने जस्तो अनुभूति गर्न लागेका छौँ। अब ढिलाइ नगर्नुहोस् मात्रै भनेका छौँ। अब धेरै ढिलाइ गर्नु हो भने त्यस पछाडिको कुरा त्यस पछाडि गरौँला। सूची संशोधन हुँदैन, पार्टीले गरेको निर्णय हुबहु कार्यान्वयन हुन्छ। समयक्रममा नाम थप्नु पर्ला, नाम घटाउनु पर्ला, त्यो पार्टीको आन्तरिक जीवनमा व्यवस्थापन गर्नुपर्ने कुरा के होला त्यो बेला सोचौँला। तर यो नाम संशोधन गरेर नयाँ मन्त्री परिषदमा नयाँ नाम पठाइँदैन। कुनै माग, कुनै शर्त, कुनै निवेदन मन्त्री परिषदका सदस्यहरू मन्त्रीहरू हेरफेर गर्ने कुरामा कुनै माग, कुनै शर्त, कुनै निवेदन यो कुनै कुराले काम लाग्दैन। काम गर्ने क्रममा काहीँ कमी कमजोरी भएका रहेछन् भनेदेखि समयक्रममा पार्टीका बैठकहरूमा छलफल हुनेछ। भविष्यमा काम गर्नका निम्ति यसरी सबभन्दा बढी परिपक्व हुन्छ भन्ने निष्कर्ष निकालिएला। तर यो भएका साथीहरूले मन्त्री पदबाट बिदा लिने र नयाँ मन्त्रीहरू लाने कुरामा कुनै शर्त पार्टीलाई मन्जुर छैन। बैठकमा आम निर्वाचनको तयारी गर्ने लगायतका विषय समेटिएको राजनीतिक प्रतिवेदनमाथि छलफल भएको र केन्द्रीय परिषदको बैठकमा समूहगत रूपमा छलफल हुने उहाँले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कला संस्कृति मुलुकको गौरव भएको बताउनु भएको छ। शनिबार चलचित्र विकास बोर्डमा आयोजित बक्स अफिस रजत संगीत सम्मान कार्यक्रममा मन्त्री कार्कीले कला संस्कृतिको थप प्रवर्धन गर्न सके मुलुकको गौरव बढ्ने बताउनु भएको हो। उहाँले सरकारले मुलुकको कला संस्कृतिलाई प्रोत्साहन गर्ने नीति लिएको धारणा राख्नुभयो। कलाकार मुलुकको गहना भएको भन्दै उहाँले सरकारले कलाकारको हितको क्षेत्रमा नै काम गर्ने बताउनुभयो। कला संस्कृति हाम्रो मुलुकको गौरव हो, हाम्रो मुलुकको पहिचान हो। यसलाई जति हामीले अभिवृद्धि गर्न सक्छौं र यो क्षेत्रलाई जति हामीले प्रोत्साहित गर्न सक्छौं त्यति नै हाम्रो गौरवको अभिवृद्धि भएर जान्छ भन्ने मलाई लाग्छ। म यहाँ उपस्थित भएर तपाईहरुलाई उत्साहित गर्ने कुरा छैन, तर तपाईहरुको सामिप्यले यहाँ उपस्थित हुँदाखेरि मलाई नयाँ उत्साह र ऊर्जा प्रदान भएको छ। यो मैले केवल भाषणका लागि भनेको होइन, यो मैले वास्तविकतामा अनुभूत गरेको कुरा हो। यो मन्त्रालयको तर्फबाट तपाईहरुको हित संरक्षणका निमित्त अलिकति पनि एक पाइला पनि म अगाडि हिँड्न सके भनेदेखि म यो मन्त्रालयको नेतृत्व गरेको मन्त्री भएको मलाई अलिकति पनि सन्तुष्टि हुन्छ। त्यो तर्फ म बढ्न सकेको छ कि छैन त्यसमा यहाँहरुको म सधैँ सल्लाह सुझाव त्यो मात्र होइन, म तपाईहरुको निर्देशन पनि चाहन्छु। कार्यक्रममा अग्रज कलाकारहरू दुर्गालाल श्रेष्ठ, ज्ञानु राणा, भारती उपाध्याय, तुलसी अधिकारी, दयाराम दाहाल लगायतलाई सम्मान गरिएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आगामी प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा एमाले मुलुकको सबैभन्दा ठूलो पार्टी बन्ने दावी गर्नुभएको छ। नेपाल मुस्लिम इतिहास संगठनको कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। स्थानीय तह निर्वाचनमा एक्लै निर्वाचन लड्दा केही मतले पछि परेको उहाँको तर्क छ। उहाँले निर्वाचनमा 4-5% मात्र मत बढाए एमाले पुनः पहिलो शक्ति बन्ने धारणा राख्नुभयो। उहाँले पार्टीलाई संगठित र एकताबद्ध बनाएर जनताको बलमा निर्वाचन जित्ने बताउनुभयो। उनीहरू चुनावमा सामेल भएर चाहिँ त्यहाँ उनीहरूले चाहिँ अब 5 दलीय मात्रै होइन राप्रपा समेतलाई सामेल गरेर गठबन्धन कायम गर्ने खालको काम गरे। गठबन्धन मात्रै बनाएनन् उनीहरूले चाहिँ राप्रपाको उम्मेदवारै खडा गरिकन चाहिँ चुनाव लड्ने खालको काम गरे। त्यो प्रकारको तरिका उनीहरूले प्रयोग गरे। तर पनि के देखिन्छ भन्दाखेरि चुनावको समग्र स्थितिलाई हेर्दाखेरि चाहिँ चुनावको परिणाम हेर्नुहुन्छ भने नेपाली कांग्रेस परिणामका हिसाबले पहिलो पार्टी भयो। आजभोलि अब भन्ने गरिन्छ नेपाली कांग्रेस चुनावबाट चाहिँ ठुलो पार्टी भयो भनेर भन्ने गरिन्छ। तर वास्तवमा भन्नुहुन्छ भने हामीले चुनाव हारेको कांग्रेससँग होइन, हामीले चुनाव हारेको चाहिँ 5 दलीय गठबन्धनसँग हो भन्ने कुरालाई बुझ्नुपर्छ। र कांग्रेसको जित भनेको चाहिँ उसको आफ्नो एकल जित होइन,
त्यो जित भनेको चाहिँ अरू दलहरूको सहयोगमा कङ्ग्रेसले जितेको हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा हामीले चुनाव हारेको हो भने गठबन्धनसँग चुनाव हारेको हो, नेपाली काङ्ग्रेससँग होइन। र नेपाली काङ्ग्रेसले एक्लै जति जित्यो चुनाव, त्यसको तुलना गर्नुहुन्छ भने हामीले जितेका प्राय सबै सिटहरू चाहिँ आफ्नो एकल बलबुतामा जितेका छौँ। त्यस अर्थमा हामीले जे जितेका छौँ आफ्नो तागतमा जितेका छौँ। नेपाली काङ्ग्रेसले जितेको जितको अधिकांश हिस्सा भनेको चाहिँ 80% जित भनेको चाहिँ अरूको सहयोगमा जितेको छ भन्ने कुरालाई बुझ्नुपर्छ। त्यस अर्थमा हामीले के भन्ने गरेका छौँ त भन्दाखेरि परिणाममा हामी तल परे पनि जनमतका दृष्टिकोणले भन्यो भने नेपालको सबभन्दा ठुलो पार्टीका रूपमा नेकपा एमाले रहेछ भन्ने कुरा यो चुनावले पनि प्रमाणित गरेको छ भन्ने कुरा हाम्रो पार्टीको निष्कर्ष रहेको छ। यद्यपि मान्छेले आफ्नो स्वार्थ अन्तर्गतको विश्लेषण गर्ने कोसिस गरेका छन्। जसै म तपाईँलाई बताउन चाहन्छु, मेयरको मतका हिसाबले भन्नुहुन्छ भने हामी कङ्ग्रेसभन्दा धेरै माथि छौँ। उपमेयरको मतलाई आधार बनाउने अझ धेरै माथि छौँ। तर नेपाली काङ्ग्रेस के गर्छ भन्दाखेरि मेयरको मतको कुरा पनि गर्दैन, उपमेयरको मतको कुरा पनि गर्दैन, समग्र सदस्यहरूले प्राप्त गरेको मतको पनि कुरा गर्दैन। उसले के गर्छ भन्दाखेरि वडाध्यक्षले प्राप्त गरेको मतमा चाहिँ हामी एमाले भन्दा केही माथि छौँ भन्ने प्रकारको विश्लेषण गर्छ। तर हामीले गरेको विश्लेषण के हो भन्दाखेरि 7 जना उम्मेदवारले प्राप्त गरेको कुल मतका आधारमा विश्लेषण गर्दाखेरि त्यो एउटा दुईटा होइन, प्रमुखदेखि लिएर चाहिँ सदस्यसम्मका सबै उम्मेदवारले पाएको मतका आधारमा विश्लेषण गर्दाखेरि नेकपा एमाले 34% मत प्राप्त गरेको छ भने नेपाली काङ्ग्रेसले 33% मत प्राप्त गरेको छ र कुल मतमा हामी 1% माथि नेपाली काङ्ग्रेसभन्दा माथि छौँ। त्यो अर्थमा जनमतका दृष्टिकोणले भन्नुहुन्छ भने अहिले पनि हाम्रो पार्टी 1 नम्बर पार्टी हो भन्ने खालको कुरा चुनावबाट प्रमाणित भएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ नेपाली काङ्ग्रेसले यसपटकको चुनावमा बडा चतुर्याई देखायो। त्यो भने कस्तो प्रकारको नीति प्रयोग गरे त भन्दाखेरि जहाँ नेपाली काङ्ग्रेस बलियो छ त्यहाँ ऊ एक्लै चुनाव लड्यो, कसैको साथ खोजेन र त्यो ठाउँमा उसले सबभन्दा धेरै सफलता हासिल गर्यो। र हाम्रो भोट पनि त्यो कङ्ग्रेस एक्लै चुनाव लडेको ठाउँमा हाम्रो भोट तुलनात्मक हिसाबले कम छ। कतिपयले भन्ने गर्नुहुन्छ नि एक्लै चुनाव लडेका ठाउँमा त जित्नुपर्ने भन्नुहुन्छ। उनीहरूले के नीति बनायो भने जहाँ काङ्ग्रेस बलियो छ त्यहाँ एक्लै लड्यो, जहाँ काङ्ग्रेस र एमाले हाराहारी छ उसले एउटा दुईटा दललाई मात्रै सहयोग लियो, सबैलाई लिएन। कहीँ उसले माओवादीको सहयोग लियो, कहीँ उसले एकीकृत समाजवादीको सहयोग लियो, कहीँ उसले जसपाको सहयोग लियो, कहीँ उसले राजमोको सहयोग लियो र आफ्नो जितलाई सुनिश्चित गर्ने प्रयास गर्यो। तर जहाँ नेकपा एमाले अत्यन्त बलियो छ त्यहाँ के गर्यो त भन्दाखेरि पूर्ण गठबन्धन बनायो। 5 दल 6 दल मिलाएर चाहिँ एमालेका विरुद्ध चुनाव लड्ने काम गर्यो, जसका कारणले गर्दाखेरि चाहिँ हामी बलियो भएको ठाउँ त स्वतः हामी जित्ने थियौँ। त्यो जितलाई रोक्नका लागि उसले गरेको त्यो दाउपेचका कारणले गर्दाखेरि हाम्रो जित केही कम भयो। अर्कोतर्फ चाहिँ यसपटकको चुनावमा कस्तो देखियो त भन्दाखेरि खास गरी नेकपा एमाले पङ्क्तिभित्र चाहिँ चुनाव जितिन्छ भन्ने कुराका आधारमा धेरै कार्यकर्ताहरूले पदका लागि आकाङ्क्षा गर्ने, त्यो आकाङ्क्षाको व्यवस्थापन हुन नसक्दाखेरि सहयोग जुटाउन नसकिने, एक प्रकारले भन्यो भने आपसी अन्तर्विरोध पैदा भयो र त्यो आपसी अन्तर्विरोधका कारणले गर्दाखेरि पनि परिणाममा केही तलमाथि परेको छ। जसै तपाईँले हेर्नुभयो भने प्रमुखको तुलनामा उपप्रमुखको भोट बढी आउने, वडाध्यक्षको तुलनामा वडा सदस्यको भोट बढी आउने, अथवा वडा सदस्यको भोट धेरै आउने, अध्यक्ष र मेयरको भोट कम आउने, यस्तो खालको चाहिँ ट्रेन्ड यसपटकको निर्वाचनमा देखा परेको छ, जुन एमाले प्रवृत्ति होइन। एक प्रकारले विगतमा हामी माओवादी केन्द्रसँग एकता गरेर नेकपा बनायौँ, त्यो समयमा हाम्रो सङ्गठनात्मक क्रियाकलाप कमजोर हुँदाखेरि मान्छेमा एक प्रकारको सङ्गठनात्मक अराजकता र अवसरवाद हुर्किएछ, जसका कारणले गर्दाखेरि त्यसको असर पनि चुनावका समयमा देखियो। अब हामीले चाहिँ हाम्रो पार्टी पङ्क्तिलाई वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा चाहिँ
व्यवस्थित ढङ्गले परिचालन गर्नुपर्ने रहेछ भन्ने कुराको शिक्षा हामीले पाएका छौँ। अब हामी व्यवस्थित रूपमा पार्टीका तर्फबाट चाहिँ पार्टी स्कुल विभागको तर्फबाट प्रशिक्षण अभियान चलाउँछौँ, सङ्गठनात्मक गतिविधिलाई तीव्र बनाउँछौँ। उहाँले विगतमा मधेसमा चौथो पोजिसनमा रहेको एमाले स्थानीय तह निर्वाचनपछि अहिले दोस्रो पोजिसन कायम गरेको जिकिर गर्नुभयो। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। शनिबार पत्रकार सम्मेलन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाउँदै मूल्य समायोजन गरिएको जानकारी दिनुभयो। मन्त्री बडुले डिजेलमा 29 रुपैयाँ र पेट्रोलमा 20 रुपैयाँ कर कटौती गरेको जानकारी दिनुभयो। अब डिजेल प्रति लिटर 163 र पेट्रोल 179 रुपैयाँ पर्ने र नयाँ मूल्य शनिबार रातिबाटै लागू हुने उहाँले बताउनुभयो। यसअघि शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले सरकारलाई पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न सुझाव दिएको थियो। त्यस लगत्तै मन्त्री परिषदको बैठक बसेको र पेट्रोलियम पदार्थको मूल्य समायोजन गरिएको मन्त्री बडुले बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले अन्य वस्तुमा समेत मूल्य वृद्धि भएकाले सरकार यस विषयमा संवेदनशील रहेको धारणा राख्नुभयो। अब अहिलेको अवस्थामा बढी मारमा परेको अवस्था डिजल र पेट्रोलमा लागिरहेको जुन ट्याक्स छ त्यसलाई हामीले अहिले पेट्रोल 179 रुपियाँ छ, त्यसलाई घटाएर 179 गर्ने, 20 रुपियाँ त्यसमा ट्याक्स घटाइएको छ र डिजेलमा 192 अहिले वर्तमान अवस्था छ त्यसलाई हामीले 163 मा पुर्याएका छौँ, जसमा 28 रुपियाँ घटेको छ। त्यसकारणले हामीलाई पुरा विश्वास छ यसले समग्र समाधान त होइन, तर तत्कालका निमित्त जनताले सर्वसाधारणले भोग्नु परेको जुन समस्या छ त्यसलाई पनि यसले केही राहत अवश्य पनि दिन्छ। हामीले त्यो विश्वास लिएका छौँ, सरकारले त्यो विश्वास लिएको छ, हाम्रो मन्त्रालयले त्यो विश्वास लिएको छ र यसको सँगसँगै अब सबैको सहयोग पनि चाहिन्छ र मन्त्रालयले यसको बजार अनुगमनको निमित्त पनि हामी प्रभावकारी ढङ्गले अब बजारमा अनुगमनलाई व्यापक गर्छौँ र परिणाममुखी बनाउँछौँ। पेट्रोलियम पदार्थ र डिजलमा बढ्दो मूल्य वृद्धिका कारण बजारमा सबै पदार्थमा भइरहेको उपभोग्य वस्तुहरूमा भइरहेको मूल्य वृद्धिलाई अब व्यवसायीहरूले व्यापारीहरूले पनि तत्काल घटाएर जनतालाई सर्वसाधारणलाई उपभोक्तालाई सहयोग गर्नुहुनेछ भन्ने हाम्रो आग्रह छ। हामी सरकार त्यो आग्रह गर्न चाहन्छौँ र यसको साथसाथै हाम्रो मन्त्रालय, गृह मन्त्रालय, स्थानीय तह र प्रदेशका सरकारहरू समेत मिलेर बजार अनुगमनलाई अझ व्यापक गर्ने हाम्रो मन्त्रालयले निर्णय गरेको छ, कार्यविधि बनाइसकेको अवस्था छ अहिलेको संविधान सम्मत ढङ्गले र हामी बजार अनुगमन मार्फत पनि जनताका यी समस्याहरूको समाधानमा, मूल्य नियन्त्रणमा प्रभावकारी ढङ्गले अगाडि बढ्छौँ र यसका बावजुद पनि यदि प्रचलित कानुन नियम र औचित्यभन्दा बाहिर गएर यदि मूल्य बढेको पाइयो भने हामी त्यसमा अवश्य पनि कानुनतः कारबाहीमा जान्छ नै र यसमा पत्रकार मित्रहरू, सर्वसाधारण उपभोक्ताहरू समेतको पनि सहयोग चाहिन्छ। हामी यो आग्रह पनि गर्न चाहन्छौँ र यो समग्र सहयोगले आखिर जनताप्रति उत्तरदायित्व जुन सरकारको छ, जनताप्रतिको जवाबदेहिता सरकारको छ, हामीले सक्दो सीमाभित्र त्यो जवाबदेहिता का निमित्त हामीले यो निर्णय गरेका छौँ र यो घटेको प्राइस आज राति 12 बजेदेखि लागू हुनेछ र अब यो नै हो अहिले हामीले यहाँ जानकारी दिन चाहेको विषय यही हो। आजको हाम्रो निर्णयलाई पत्रकार समक्ष हामीले सार्वजनिक गरेका छौँ। यसमा यहाँहरूको पनि सबै किसिमले सहयोग हुन्छ भन्ने हाम्रो अपेक्षा छ, आग्रह छ। उहाँले राज्यका सबै संयन्त्र मिलेर बजार अनुगमन व्यापक गर्ने र अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गरिने जानकारी दिनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो शक्तिलाई राम्रोसँग परिचालन गर्न नसकेका कारण स्थानीय तह निर्वाचनमा अपेक्षित परिणाम प्राप्त गर्न नसकेको बताउनु भएको छ। शनिबार पार्टीको केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष नेपालले गठबन्धनप्रति आफूहरूको सधैँ गुनासो रहे पनि आफ्नै कारणले अपेक्षित परिणाम प्राप्त गर्न नसकेको बताउनु भएको हो। उहाँले आगामी निर्वाचनमा समेत गठबन्धन दलले यसअघिका कमजोरी हटाएर मिलेरै जाउँ भनिकाले कमजोरीहरू दोहोरिन नदिन सचेत रहनुपर्ने धारणा राख्नुभयो। अहिलेको अवस्थामा गठबन्धन दलसँग तालमेल गरेर पार्टीको पक्षमा जनमत बनाउन लागि पर्नुपर्ने आवश्यकता देखिएको उहाँले बताउनुभयो। 27-28% ठाउँमा मात्र उम्मेदवारी दिँदा पनि 9 लाख भन्दा बढी मत प्राप्त गरेको भन्दै अध्यक्ष नेपालले छोटो समयमा नै जनताको समर्थन पाएको दावी गर्नुभयो। उहाँले एमालेबाट विद्रोह नगरेको भए दास बन्ने वा राजनीतिबाट पलायन हुने अवस्था देखिएको उल्लेख गर्नुभयो। नेपालले एमालेका 10 भाइको दिमागबाट अझै नशा उत्रि नसकेको टिप्पणी गर्दै समाजवादीलाई धारे हात लगाउने काम गरेको उल्लेख गर्नुभयो। उहाँले मूल्य वृद्धिका कारण जनता मारमा परेको र मूल्य वृद्धि गर्नेमाथि तुरुन्त कारबाही गर्नुपर्ने बताउनुभयो। राज्यले मुनाफा कमाउने होइन, त्यो यसमा जनतालाई मार्का नपर्ने गरी र राष्ट्रले पनि थेक्न सक्ने गरी अधिकतम हिसाबले मूल्य घटाउने, तेलको मूल्य घटाउने बारेमा आज छलफल भएको छ। मलाई विश्वास छ कि आजको त्यो निर्णयलाई सरकारले तुरुन्त पालन गर्नेछ। हामीले हेर्ने भनेको हाम्रो छिमेकी देशमा मूल्य कस्तो छ र त्यो मूल्य हेर्नुको साथसाथै हामी कतिसम्म जान सक्दछ। राज्यको आम राजस्वको स्रोतको सन्दर्भमा हामीले अन्य वैकल्पिक अनेक स्रोतहरू खोज्नुपर्ने आवश्यकता पर्छ। जनतालाई भारी पर्ने गरी, जनतालाई कष्ट पुर्याउने गरी राजस्व उठाउँदै हिँड्ने, करहरूको दायरा बढाउँदै हिँड्ने काम गर्ने पनि होइन। त्यसको निम्ति सबभन्दा पहिले कसरी देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सकिन्छ, कसरी कृषिमा नेपाल आत्मनिर्भर हुन सक्दछ, कसरी आयातलाई नियन्त्रण गर्न सकिन्छ, कसरी निर्यातलाई प्रबन्धन गर्न सकिन्छ, कसरी यो वैदेशिक ऋण अनुत्पादक रूपमा लिइएको छ भने त्यसमा पनि नियन्त्रण गर्न सकिन्छ, ऋण र अनुदानको सदुपयोग कसरी हुन सक्दछ, यी सबै कुराहरूमा ध्यान जानुपर्दछ। यसै सन्दर्भमा मूल्य वृद्धिको बारेमा पनि कुरा भएको छ। मूल्य अनुचित रूपमा बढेको छ भने तुरुन्त छापा मारेर कारबाही गर्नुपर्छ। कसको कति मूल्य राख्नु उपयुक्त हुन्छ भने राज्यको ध्यान जानुपर्दछ र आवश्यक पर्दाखेरि सुपथ मूल्य पसल पनि खोलेर पनि जनतालाई राहत उपलब्ध गराउनु पर्दछ। गरिबीको रेखामुनि भएका जनताहरूको निम्ति विशेष ढङ्गले पनि अलग हामीले परिचय पत्र वितरण गरेर उनीहरूको निम्ति विशेष सहुलियत, दैनिक ज्यालादारी काम गर्ने मजदुरहरूको हकमा, विपन्न समुदायहरूको हकमा, विपन्न परिवारहरूको हकमा राज्यले विशेष सुविधा उपलब्ध पनि गराउनुपर्छ। यी सबै विषय आज हामीले बालुवाटारमा प्रधानमन्त्री सहितको दलको बैठकमा पनि राखेका थियौँ। भ्रष्टाचारका विषय पनि उठायौँ। भ्रष्टीकरण कसरी बढिरहेको छ, जम्मै क्षेत्रमा भ्रष्टाचार बढेकै छ। कमिसन तन्त्रको जालो फैलिएकै छ। यो सबैलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यी सबै कुरामा सरकारको ध्यान जानुपर्दछ। हामी पनि उस्तै अरू जस्तै भयौँ भने नेपाल कम्युनिस्ट पार्टी समाजवादीलाई मान्छेले कसरी विश्वास गर्ने? त्यस हुनाले अरूभन्दा हामी भिन्न हुन सक्नु पर्दछ। भ्रष्टाचारबाट मुक्त अनि सेवाभावबाट उत्प्रेरित र हामीले तय गर्ने योजनाहरू सबै पक्षलाई विचार गरिकन त्यसको प्राथमिकता क्रम छुट्याइकन वस्तुवादी भइकन योजनाहरू हामीले तय गर्ने काम गर्नुपर्छ र ती योजनाहरू लागू गर्ने कुराको सन्दर्भमा हामीले अनुगमन प्रणालीलाई बलियो बनाउनुपर्छ। अनुगमन प्रणालीलाई बलियो बनाउने क्रममा राम्रो काम गर्नेलाई प्रोत्साहित गर्ने र नराम्रो काम गर्नेलाई दण्डित गर्ने प्रणाली पनि स्थापित गर्नुपर्छ। यी सबै सन्दर्भमा पनि हाम्रो पार्टीले पार्टी निर्माण गर्ने भनेको जनताको निम्ति हो, देशको निम्ति हो।
अहिले 5 दलीय गठबन्धन हामीले बनाउनु पर्ने स्थिति किन बन्यो, त्यसबारेमा मलाई लाग्छ कुनै प्रश्न अब उठ्ने स्थिति छैन। किन घटनाक्रमले पुष्टि गरिसकेको छ, हामी बाध्य भएर हामीले विद्रोह गर्नु परेको थियो। अहिलेसम्मको घटनाक्रमले के पुष्टि गरेको छ भने त्यो विद्रोह गर्नै पर्थ्यो, त्यो जायज थियो। विद्रोह नगरेको भए हामीले दास बन्नु पर्दथ्यो या राजनीति एउटा पलायन गरेर हिँड्नुपर्ने थियो। अहिलेसम्म पनि कसैको आँखा खोलेको छैन भने उनीहरूको पनि आँखा खोलोस्। यी कथित 10 भाइका विभिन्न मानिसहरूका अभिव्यक्ति म सुन्दैछु, अझै पनि तिनीहरू त्यो नसाबाट, उनीहरूको दिमागबाट नसा अझै पनि उत्रेको छैन। तथा नाम तथा भावी लेखिरहेका छन्, दासोचित ढङ्गले त्यहाँ बसिरहेका छन्। कुनै मूल्य र मान्यता उनीहरूको छैन, कुनै पदीय गरिमाको उनीहरूले सम्मान पाएका छैनन्। तर पनि अहिले हामीलाई धारे हात लगाउनका लागि दुस्साहस गरिरहेका छन्। नगरून्। हामीले संविधानको रक्षा गर्यौँ, संविधानलाई मिचेर प्रतिसभालाई पटक पटक भङ्ग गर्ने अनि त्यसपछि राज्यका सबै निकायमा एकलौटी कब्जा गरेर मलाई लाग्छ दशकौँसम्म सत्तामा बसिरहने त्यो अभिप्रायबाट केपी ओली अगाडि बढेका हुन्। उनको त्यो चाहना देशको हितमा, जनताको हितमा काम गर्ने हिसाबले होइन। जसरी पनि सत्तामा बसिराख्ने, सत्ताको दुरुपयोग गर्ने कुरा हामीले व्यवहारमा देख्यौँ। अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा त्यस्तै हामीले विचलन देख्यौँ। एमसीसी परियोजनाको बारेमा सुन्नुभएको छ। अहिलेसम्म पनि त्यो व्याख्यात्मक टिप्पणी सहितको एमसीसी सम्झौताबाट उनी बोल्न पक्षमा छैन। जबकि एमसीसीको बारेमा उठेका प्रश्नहरूको बारेमा जनतालाई प्रश्न पार्न र हाम्रो अडानलाई पनि प्रश्न पार्नका लागि व्याख्यात्मक घोषणा त्यसको अभिन्न अङ्ग बनाएर हामीले संसदमा पास गरेका छौँ। तलमाथि केही भयो भने हामीले भने बमोजिम भएन भने 1 वर्षको पूर्व सूचना दिएर रद्द गर्न सक्ने, एमसीसीबाट अलग हुन सक्ने प्रतिबद्धता हामीले संसदमा पास गरेका छौँ। संसदभन्दा शक्तिशाली अरू केही पनि हुँदैन। संसदले नै संविधान पनि फेर्न सक्दछ, संसदले नै अरू कुनै पनि निर्णय लिन सक्दछ, कानुन बनाउन सक्दछ। त्यस्तै अध्यक्ष नेपालले मुलुकको अर्थतन्त्र सुधार र भ्रष्टाचार नियन्त्रणमा सरकारको विशेष ध्यान दिनुपर्ने बताउनुभयो। अहिले भ्रष्टाचार बढिरहेको बारे गठबन्धनको बैठकबाट सरकारको ध्यान आकर्षण गराइएको उहाँले बताउनुभयो। संसदीय दलको बैठक बोलाउन माग गर्दै लिखित निवेदन दिने नेकपा एकीकृत समाजवादीका 6 नेताले हस्ताक्षर फिर्ता लिएका छन्। शनिबार काठमाडौँमा बसेको समाजवादीको केन्द्रीय कमिटी बैठकको क्रममा पर्यटन मन्त्री प्रेम आले लगायत 6 जनाले आफूहरू भ्रममा परेर यसअघि हस्ताक्षर गरेको भन्दै अहिले हस्ताक्षर फिर्ता लिएको लिखित जानकारी गराएका हुन्। हस्ताक्षर फिर्ता लिनेमा आलेसहित धनबहादुर बुढा, कृष्णलाल महर्जन, गोपाल बहादुर बम, पुष्पा कुमारी कर्ण कायस्थ र बीनादेवी बुढा थोकिरहेको नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले जानकारी दिनुभयो। 10 जना, 4 जना मन्त्री र 6 जना मान्य सांसदहरूले केही शर्त राखेर 8 वटा बुँदा त्यो बाहिर आइसकेका छ राखेर एउटा चाहिँ ज्ञापन पत्र जस्तो एउटा चाहिँ माग पत्र हाम्रो पार्टीका अध्यक्ष माधव कुमार नेपाल समक्ष पेश गर्नुभएको थियो र त्यसपछि त्यस विषयमा कतिपय उहाँहरू अनजान भएको, भ्रममा परेर सही गरेको भन्ने कुरा हामीलाई बताउनु भयो। त्यसमा आफ्नो निर्णय गर्नुहोस्। के हो त अब तपाईँहरूको अब पार्टी निर्णयलाई नमान्ने गरी, पार्टी निर्णयको अवज्ञा गर्ने गरी पार्टीले निर्णय गरेर मन्त्री पठायो, त्यो मन्त्रीलाई पार्टी निर्णय गरेर फिर्ता बोलायो, यसमा सहमत हुने हो त? तपाईँहरूले सल्लाह गर्नुहोस्, तपाईँहरूले आफ्नो निर्णय गर्नुहोस् भनिसकेपछि हामी हाम्रो हस्ताक्षर फिर्ता लिन्छौँ भनेर उहाँहरूले आफूहरूले भन्नुभयो। अनि त्यसपछि हतारमा एउटा चाहिँ सानो ड्राफ्ट गरेर खेसरा बनाएर उहाँहरूले त्यसमा सही गरेर 6 जनाले सही गर्नुभएको मैले पाएको छु। त्यो चाहिँ माधव नेपाललाई अनि महासचिव बेदुराम भुषाललाई उहाँहरूले जानकारी दिनुभएको थियो र व्यक्तिगत रूपमा पनि दिनुभयो। हामीले हस्ताक्षर गरिसक्यौँ भनेर उहाँले दिनुभएको छ।
त्यसअनुसार चाहिँ अब लिखित रूपमा आफ्नै हस्ताक्षर गरेर उहाँहरूले आफ्नो चाहिँ अस्ति गरेको हस्ताक्षर यो मन्त्रीहरू समेतको चाहिँ 10 जनाको हस्ताक्षर 6 जनाले फिर्ता लिएको कागज हामी कहाँ आइपुगेको छ। यसअघि निवेदन दिने मध्ये स्वास्थ्य मन्त्री विरोध खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र सांसद निरा जैरूले भने हस्ताक्षर फिर्ता लिएका छैनन्। मन्त्री फेर्ने प्रस्तावमा असन्तुष्टि जनाउँदै समाजवादीका 10 सांसदले अध्यक्ष माधव कुमार नेपाल समक्ष संसदीय दलको बैठक बोलाउन माग गर्दै निवेदन दिएका थिए। नेकपा एकता अभियानमा लागेका नेता वामदेव गौतमले कम्युनिष्ट पार्टीलाई जोगाउनका लागि एकता अपरिहार्य रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एकता राष्ट्रिय अभियानको दोस्रो भेलामा गौतमले कम्युनिष्टलाई जोगाउनका लागि र बलियो बनाउनका लागि एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीच एकता हुनुपर्ने बताउनु भएको हो। स्थानीय निर्वाचनमा कंग्रेस पहिलो शक्तिको रूपमा र प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि बलियो हुने तर्क गर्नुभयो। उहाँले कंग्रेस कम्युनिष्टको मित्र भए पनि कंग्रेसले नेतृत्व जारी राखे एमसीसी जस्ता आयोजना आइरहने तर्क गर्नुभयो। अहिले कम्युनिष्ट पार्टीलाई एकतामा ल्याउन मध्यस्थकर्ताको आवश्यकता रहेकाले आफू नै उक्त भूमिकामा रहने उहाँको भनाइ छ। उहाँले एकताका लागि आफू जस्तो सुकै त्याग गर्न पनि तयार रहेको बताउनुभयो। अहिलेको अवस्थामा एकतामा ल्याउनको निम्ति एउटा मिडिएटरको खाँचो छ। त्यो मिडिएटर बन्न सबभन्दा उपयुक्त को हुन सक्छ? मैले सोचे मेरो प्रशंसा मैले गर्दैन, तर म जतिको उपयुक्त अर्को छैन। त्यस भएर मैले त्यो जिम्मेवारी लिन पर्छ। त्यो जिम्मेवारी लिनको निम्ति मैले मेरो प्रस्तावमा राखेको छु। मैले जुनसुकै त्याग गर्न पनि म तयार छु। मैले त्यो गर्नै पर्छ, किनकि यो राष्ट्रसित सम्बन्धित छ। अब नेपाली काङ्ग्रेसको सम्बन्धमा मेरो विचार धेरै परिमार्जित छ। पहिले हामीले नेपाली काङ्ग्रेसलाई गाली गऱ्यौँ, यो दलाल पुँजीपति वर्गको पार्टी हो भनेर भन्यौँ। तर नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नमिल्दासम्म कहिले पनि जनताले अधिकार पाएन। नेपालको विकास निर्माणको काम पनि अगाडि बढे। जब यी दुईटा पार्टी मिले, खोसिएको जनताको अधिकार सुस्त प्राप्त गर्ने काम सुरु हो। सबभन्दा पहिले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र पुनर्स्थापन भयो 47 सालमा। त्यसपछि फेरि राजाले संविधान उल्लङ्घन गरेर निरङ्कुश तन्त्रको बाटोमा हिँड्दा फेरि काङ्ग्रेस र कम्युनिस्ट मिले, राजतन्त्र नै समाप्त हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। मित्रता भनेको के? एउटाका विचारहरू सम्पूर्ण मानेर आत्मसमर्पण गर्यो भने मित्रता हुन्छ? हुँदैन। कम्युनिस्ट पार्टीभित्र भिन्न मतहरू सबै समाप्त गरेर एउटै मत बनाउन खोज्नु ठिक हुन्छ? ठिक हुँदैन। मिलेर बस्दासम्म मिलेर बस्ने हो, नमिल्दा दिन खुसी भएर अलग अलग हुने हो। घर पनि फुट्छ, अलग हुन्छ, पार्टी पनि फुट्छ, अलग हुन्छ। त्यो अपराध हुन्छ। अपराध हुन्छ भने जसले अपराधी भन्नुभएको छ, जसले देशद्रोही भन्नुभएको छ, उहाँलाई मेरो प्रश्न छ। उहाँले के 2006 सालमा निर्माण गरेको पार्टी चाहिँ चलाउनु भएको छ? आज पनि नेकपा एमाले बन्दा हामीले 45 वटा एकता गरेका छौँ। कम्युनिस्ट पार्टीको एकीकरण कति पटक भयो भने 45 पटक भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्दाखेरि हामी 46 नम्बरमा, हामी नेकपा एमाले 46 नम्बरमा छ। ती फुटेका पार्टीहरूलाई जुटाउँदै चाहिँ आएको होइन। म पुष्पलालको नेतृत्वमा रहेको पार्टीबाट विद्रोह गरेर कोअर्डिनेसन केन्द्रमा प्रवेश गरेँ। त्यहाँ फुट्यो। जसको नेतृत्व जीवराज आठले गर्नुभएको थियो, मदननाथ पछि म, पछि मदन भण्डारी सामेल हुनुभयो।
त्यो ओकेमा सामेल भयो, त्यसले नेकपा माले बनायो, त्यसपछि त्यो माले फेरि मार्क्सवादीसित एकीकरण भयो, त्यो नेकपा एमाले भयो, साना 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 धेरै छन्। यसरी चाहिँ हामी गएका छौँ। त्यसो भए गद्दार भन्ने कामरेडले आफूलाई कतिपटक गद्दार भन्नुहुन्छ, कतिपटक अपराधी भन्नुहुन्छ, स्वीकार गर्नुहुन्छ? सक्नुहुन्न, किनकि उहाँले पनि पार्टी फुटाएर अर्को पार्टी बनाएको। त्यो अर्को पार्टी हुँदै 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 चाहिँ एक गीत भयो, फेरि मिलेन, फेरि फुट्छ। फुट्ने र जुट्नेले यो प्रक्रियाले विश्व थामिएको छ। फुट्ने र जुट्ने भएन भने त्यो मृत्यु सरह हुन्छ। जीवन भनेको मृत्यु र जीवनको बिचको सङ्घर्षको अवस्था हो जीवन। त्यो जीवन मात्रै भए कहिले पनि मर्दैन मान्छे, कुनै पनि प्राणी समाप्त हुँदैन। तर त्यहाँ जन्मिँदा बित्दैदेखि मृत्यु जोडिएको छ। त्यसको उमेर 1 वर्षको भयो, जन्मेको बच्चाको उमेर 1 वर्ष भयो भने उसको जीवनमा 1 वर्ष मर्यो, त्यसरी पनि भन्न सकिन्छ। किनकि मृत्यु सँगसँगै हुन्छ, जन्मेकोमा मृत्यु सँगसँगै हुन्छ, राम्रोमा नराम्रो सँगसँगै हुन्छ र फुट्नेमा जुट्ने सँगसँगै हुन्छ। र यो प्रक्रिया सार्वभौम प्रक्रिया हो, सार्वभौम सत्य हो, यसलाई पनि अस्वीकार गर्नुहुन्छ? त्यस भएर मैले फलानाको नाम लिँदाखेरि कुल्ला गर्नुपर्छ भन्ने जस्ता अपसंस्कृति अवलम्बन गर्न हुन्न भनेर भनेको। त्यसको जवाफमा फेरि त्यस्तै आउँछ। केही गरी हात छोइयो भने मैले चाहिँ सुनपानीले सर्कनुपर्छ हात त भनेर भन्ने आउँछ। यो सबै किन भइरहेका छ भन्दाखेरि अपसंस्कृतिका कारणले भइरहेका छ। त्यस भएर हामीले समाजवाद निर्माण गर्ने कुरा गर्दा संस्कृति निर्माण गर्ने पनि कुरा गर्नुपर्छ। त्यो संस्कृति निर्माण गर्न अर्थतन्त्रमा सुधार गरेको भन्दा धेरै कठिन छ, धेरै कठिन। हाम्रा परम्परागत चाल चलन संस्कारहरू ती सबैलाई फेरेर जानुपर्छ। मसित असहमत हुनेलाई मैले अपमान गर्न पाइन्छ? कुनै पनि व्यक्तिको आफ्नो व्यक्तित्व हुन्छ। मलाई एउटा घटनाले मेरो दिमागमा यो प्रज्वलित भयो। के भयो भन्नुहुन्छ भने मैले एउटा फिल्म हेर्दै थिएँ दक्षिण भारतको। त्यहाँ एउटा त्यो फिल्मको नायकले त्यसलाई मार्नको निम्ति पनि योजना बनाइरहेको व्यक्तिसित लड्नको निम्ति गएको। संयोगले त्यो उसले मार्न भन्दा जसलाई गएको थियो त्यसको अगाडि उसका परिवारहरू आए, उसले मारेन। र पछि एउटा अर्को घटना घट्यो। तिमीले मलाई मार्न सक्थ्यौ, तर तिमीले मलाई गाली गुरुज पनि गरेन, मलाई त सम्मान गर्यौ, अङ्कमाल गर्यौ, यसो किन गर्यौ तिमीले भनेर भन्दा त्यहाँ तिम्रा परिवारहरू आए। ती परिवारले तिमीलाई अत्यन्त श्रद्धा गर्छन्, तिमीले तिनीहरूलाई धेरै माया गर्छौ र उनीहरूको अगाडि तिम्रो व्यक्तित्व बाँचिरहनुपर्छ। यदि त्यो बाँचिरहन्न व्यक्तित्व भने तिम्रो परिवार फुट्छ जान्छ। त्यस भएर मैले त्यहाँ किन तिमीलाई प्रहार गरिन, अपमान गरिन भने तिम्रो परिवार भएको हुनाले। त्यस भएर हरेक व्यक्तिको व्यक्तित्व हुन्छ र त्यो व्यक्तित्वको सम्मान गर्न सक्ने व्यक्ति महान हुन्छ। उहाँले यसअघि नेकपामा प्रचण्डले केपी ओलीमाथि लगाएको आरोप फिर्ता नलिँदा पार्टी विभाजन भएको र आफू एकताको पक्षमा लागेको जिकिर गर्नुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीले नागरिकता सम्बन्धी विधेयक अघि बढाउन नहुने बताउनु भएको छ। सरकारले नागरिकता सम्बन्धी विधेयक पारित गराउने गरी अघि बढाएको उल्लेख गर्दै केसीले यो नेपालको हितमा नरहेको टिप्पणी गर्नुभयो। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले नागरिकता सम्बन्धी विधेयक पारित भए नेपालमा जनसांख्यिक आक्रमण भए सरह हुने दावी गर्नुभयो। केसीले नागरिकले नागरिकता पाउने विषयमा आफूहरूको विरोध भने नरहेको स्पष्ट पार्नुभयो।
पार्नुभयो। केसीले वंशजको नागरिकता दिनका लागि आमा पनि वंशज र बुवा पनि वंशज हुनुपर्ने आफूहरूको अडान कायमै रहेको धारणा समेत राख्नुभयो। उहाँले नेपालमा राजनीति गर्ने भनेको जनता र देशको पक्षमा काम गर्ने भन्दा पनि राजनीति अहिले व्यवसाय भएको टिप्पणी गर्नुभयो। अध्यक्ष केसीले अहिलेको 5 दलीय गठबन्धन आगामी संसदको निर्वाचनसम्म नै कायम रहने स्पष्ट पार्नुभयो। वैवाहिक अङ्गीकृत नागरिक हुनलाई 7 वर्ष चाहिँ कुर्नुपर्छ भन्ने जो प्रावधान छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर सरकारले जुन संसदीय समितिले निर्देशन दिएको छ, सरकारले त्यो निर्देशनलाई पालन नगरेर के कारणले हो सरकारले चाहिँ त्यो अङ्गीकृत नेपालमा जन्मेका अङ्गीकृत नागरिकका सन्तानहरूलाई उनीहरूलाई वंशजको नागरिकता दिनुपर्छ भनेर यो धेरै वर्षदेखि छलफल हुँदै आएको कुरा हो। त्यस कारणले अहिले पनि हाम्रो पार्टीको चाहिँ नीति के हो भने अङ्गीकृत नागरिकहरूका सन्तानलाई वंशजको नागरिकता दिन मिल्दैन। हाम्रो यहाँको चाहिँ अवस्था उत्तरतिर पनि ठुलो चाहिँ जनसङ्ख्या भएको चाहिँ मुलुक छ, दक्षिणतिर पनि ठुलो जनसङ्ख्या भएको मुलुक छ, दक्षिणतिर त अझ 3-4 चाहिँ अब एउटा खुला सिमाना छ। यस्तो स्थितिमा यो जनसाङ्ख्यिक आक्रमण गराएर भूगोलमाथिको आक्रमण त थियो, जनसाङ्ख्यिक आक्रमण पनि बनाएर नेपालीहरूलाई चाहिँ अल्लमतमा पार्नु चाहिँ मिल्दैन। र यदि यो अहिले ल्याएको विधेयक पारित गराउने हो भने नेपालका चाहिँ जनता चाहिँ अल्लमतमा पर्ने र तपाईँ चाहिँ अङ्गीकृत नागरिकको विदेशबाट यहाँ नेपाल आएकाहरू बहुमतमा हुने यो संसारमा अन्य पनि हामीले फिजीमा देखेका छौँ, कतिपय देशमा देखेका छौँ। त्यस कारणले हामीले यस्तो नागरिकताका सम्बन्धमा अब पटक सर्वोच्चले पनि तपाईँ चाहिँ कतिपय निर्णयहरू गरेको छ। त्यस कारणले बारम्बार सरकारमा सत्तामा बस्नेहरूले अङ्गीकृत नागरिकलाई वंशजको नागरिक बनाउने जुन दुष्प्रयास भइरहेको छ, अभ्यास गरिरहेका छन्, यो चाहिँ राजनीतिक पार्टीको सत्ता स्वार्थलाई चाहिँ पुरा गर्नको लागि कसैको पनि दबाबमा नपरेर र चाहिँ 72को संविधानमा केही त्रुटि भएको भए पनि त्यसलाई सच्याएर पनि तपाईँ चाहिँ नि वैवाहिक अङ्गीकृत नागरिकका चाहिँ सन्तानलाई तपाईँ चाहिँ नि वंशजको नागरिक दिने व्यवस्था चाहिँ पारित गर्नुहुन्न भन्ने हाम्रो पार्टीमा छ। त्यो राजनीतिक व्यवसाय भएको हुनाले राजनीति गर्ने मान्छेहरूप्रति, राजनीतिक पार्टीहरूप्रति, नेताहरूप्रति सर्वसाधारण जनताको तपाईँ चाहिँ नि श्रद्धा होइन, घृणा छ। राजनीति व्यवसाय भएको छ। राजनीति सबै नीतिको मूल नीति हो। राजनीति गर्ने भनेको त जनता र राष्ट्रको पक्षमा काम गर्ने हो नि। राजनीति गर्दाखेरि आफूलाई कति फाइदा हुन्छ, आफ्ना नजिककालाई कति फाइदा हुन्छ, आफू बन्ने, आफ्ना नजिककालाई बन्ने, जनता जहाँसुकै जाओस्, जनतालाई जेसुकै होस्, जनता मरुन् कि बाँचुन् केही मतलब चाहिँ छैन। तर जसरी पनि आफू बन्नुपर्छ, आफूले चाहिँ जुनसुकै प्रकारले पनि चाहिँ धन आर्जन गर्नुपर्छ, त्यो पैसा लगेर चाहिँ निर्वाचनमा लगेर चाहिँ बुल्छरा उडाउनुपर्छ र त्यसपछि फेरि बारम्बार चाहिँ सत्तामा रजाइ गरिरहनुपर्छ भन्ने जो प्रवृत्ति हो, त्यो प्रवृत्ति घातक छ। त्यस कारणले यस्ता प्रवृत्तिसित राजनीतिक पार्टीहरू सचिनुपर्छ। राजनीति जनताको सेवाको लागि नगर्ने भएपछि सत्ता र शक्तिमा जानको लागि जे पनि गर्ने। अनि अब राजनीतिक पार्टीहरूले आफ्नो पार्टीले दिएको आदेश चाहिँ उल्लङ्घन गर्छन्, मान्दैनन्। अहिले भर्खरै विशेष गरी चर्चामा आएको के हो भने समाजवादी पार्टीका साथीहरूलाई 6 महिनाको लागि चाहिँ त्यहाँ नियुक्ति गरे अरे। 6 महिना अब तपाईँहरूलाई पुग्यो, अब अरू साथीहरूले त्यहाँ अवसर दिनु पर्यो। त्यस कारण तपाईँहरू चाहिँ फिर्ता हुनु पर्यो भनेपछि त्यहाँ चाहिँ एकथरी साथीहरू चाहिँ विद्रोह गर्न आइरहनु भएको छ। यो राजनीतिक पार्टीहरूको यो तपाईँको चाहिँ कमजोर अवस्था हो। र सरकारले समयमै यस्तो चाहिँ अभावको फाइदा उठाएर
यो चाहिँ युक्रेन र रुसको बिचको युद्ध हुनुभन्दा पहिलेदेखि यहाँ राखेका जमाखोरहरूले जुन चाहिँ पुरानै सामानलाई नयाँ बढेको भावमा जुन चाहिँ बेचिरहेका छन् त्यसलाई चाहिँ निगरानी गर्नुपर्छ र राज्यले अनावश्यक क्षेत्रमा अहिले जुन खर्च भइरहेको छ ती अनावश्यक खर्चहरूलाई कटौती गरेर पनि यो महँगीका मारमा परेका जनताहरू चाहिँ राहत दिनुपर्छ र अनावश्यक खर्च जस्तो भनौँ अब एकातिर जनताको चाहिँ छाक बन्द हुने स्थितिमा गइरहेको छ, अर्कोतिर चाहिँ प्रशासनिक खर्च चाहिँ खर्बौँ अर्बौँ रुपियाँ खर्च भइरहेको छ। यस्तो स्थितिमा अनावश्यक खर्च जुन खर्च कटाउँदाखेरि खासै राष्ट्रलाई हानि नोक्सानी हुँदैन त्यस्ता खर्चहरू कटाएर जनतालाई राहत दिनुपर्छ भन्ने हो। अब स्थानीय निकायमा गठबन्धन भयो, गठबन्धनभित्रैकाले चाहिँ नि त्यो गठबन्धनको जुन एउटा नीति हो त्यसलाई राम्रोसँग कार्यान्वयन गर्न सकेनन्। गठबन्धनभित्र जसरी चाहिँ एउटा उ गर्नुपर्ने हो चाहिँ आफ्नो पार्टीभित्र अनुशासन पालन गर्नुपर्ने हो, जसका विरुद्धमा गठबन्धन बने हो उसैसँग साँठगाँठ गर्ने काम चाहिँ अरू 4 दलले गरे। राष्ट्रिय जनमोर्चा त्यसमा अडिग रह्यो कि चाहिँ जोसित गठबन्धन गर्ने होइन, जसलाई हराउनुपर्छ भनेर राष्ट्रिय सभामा अब चाहिँ विभिन्न चाहिँ काममा हामी अडिग थियौँ, हामी त्यसरी अड्यौँ। तर अरू 4 दलले त्यो चाहिँ पुरा गर्न सकेनन्, उनीहरू ढुलमुल गरे। त्यसो भएर अब अहिले अब स्थानीय चाहिँ प्रदेशको चाहिँ सङ्घको चुनाव आउँदैछ। अब त्यसमा पनि स्थानीय निकायको चुनावमा कसले कहाँ गल्ती कमजोरी गर्यो, कसबाट कति कमजोरी भयो, ती कुराको लेखाजोखा चाहिँ गरेर अब भर्सक अब गणतन्त्रको रक्षाको लागि, प्रजातन्त्रको रक्षाको लागि अब अहिले पनि गठबन्धनको आवश्यकता छ। अमेरिकाको एसपीपी कार्यक्रम अस्वीकार गर्ने बारे नेपालका दलले लिएको निर्णय स्वागत योग्य रहेको उहाँको भनाइ छ। नेपालमा थप 27 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 937 पीसीआर परीक्षणका क्रममा 23 जना र 865 एन्टिजेन परीक्षणका क्रममा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 16 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,372 जना निको भएका छन्। हाल नेपालमा 188 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।